स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरु सर्कलको क्वेशनहरु, सर्कलमा प्रुभ गर्नुपर्ने कुराहरु डिस्कस गरिरहेका थियौं। त्यसै क्रममा आज हामी फेरि एउटा क्वेशन लिएको छु मैले। जस्तै हामीहरुले कुनै एउटा जस्तै यो कुरालाई, यो थ्योरमलाई, यो पोइन्टलाई हामीले धेरै युज गर्यौं। जस्तै यो हामीहरुको सर्कल छ, सर्कलमा अब सेम आर्कमा भएका, यसरी सेम सेगमेन्टमा, यसलाई के भनिन्छ त, यो सेगमेन्ट भयो, यो ए बी भन्ने जुन आर्क छ, यो सेम आर्कमा भएका जुन दुईटा एंगल छन्, एउटा एंगल यो र अर्को यो एंगल पी र क्यू जुन छन्, यी दुईटा एंगलहरु बराबर हुन्छन् भनेर हामीले धेरै पटक युज गर्यौं। बराबर साच्चै हुन्छ नि त? लेट्स प्रुभ इट। हामीहरुको प्रुभ गर्ने भनेको आज क्वेशन त्यही नै हो। प्रुभ दैट द एंगल्स इन द सेम सेगमेंट अफ अ सर्कल आर इक्वल। एंगल्स प्रुभ दैट द एंगल्स इन द सेम सेगमेंट अफ अ सर्कल आर इक्वल भनेर भन्छ। सेम सेगमेन्टमा भएका दुईटा एंगलहरु के हुन्छन् त, बराबर हुन्छन् भनेर हामीले प्रुभ गर्न सक्छ। देन लेट्स से इट। जस्तै यसको लागि फिगरै बनाउँछु है ल। जस्तै मेरो भयो यो सर्कल हैन, यो भयो हामीहरुको सर्कल र यो भयो हामीहरुको सेन्टर अफ द सर्कल। देन यो भयो हामीहरुको सेन्टर अफ द सर्कल। जस्तै यहाँनिर दुईटा एंगलहरु बनाउने। अब हामीहरुको आर्क राख्छौं भने यो भयो हामीहरुको एउटा एंगल र त्यसै गरी हामी यहाँ बनाउँछौं एउटा अर्को एंगल सेम आर्कको सेम सेगमेन्टमा भएको। जस्तै यो भयो र त्यसै गरी यो भयो अर्को। र अब हामीहरु लेख्छौं जस्तै यो भयो मेरो क्यू, यसलाई भने आर र यसलाई भने मैले पी, पी क्यू आर एस र मेरो यो भयो ओ सेन्टर। र हामी गर्छौं यहाँ कन्स्ट्रक्सन। कन्स्ट्रक्सन भनेको हामीहरुको हुन्छ पी देखि ओ सम्म, यानी कि सेन्टरसम्म जोड्छौं हामी एउटा लाइन, र त्यसै गरी सेन्टर देखि लगेर हामीहरु जोड्छौं अर्को एउटा लाइन एस सम्म। है यो भयो हामीहरुको एउटा ओ। र त्यसपछि हामीहरुले यहाँ कन्स्ट्रक्सन पनि गर्यौं। हामीहरुले प्रुभ गर्नुपर्ने भनेको यो एंगल र PQS एंगल र PRS एंगल बराबर हुन्छन् भनेर प्रुभ गर्नुपर्ने छ, जुन चाहिँ एउटै आर्क सेम सेगमेन्टमा के भएका छन् त, लाई गरेका छन्। जस्तै अब यसमा हामीहरुलाई गिभन के छ त, गिभन भनेको हामीहरुको गिभन के हुने भयो त। जस्तै यसमा गिभन भनेको हामीहरुलाई छ O is the center of the circle, O is the center of the circle भइहाल्यो एउटा कुरा। सर्कल अनि एंगल PQS and angle PRS, angle PQS र PRS भनेका हामीहरुका are subtended angles, are
subtended in the circumference in the same arc PS. In the circumference in the same arc PS. आर्क PS मा लाई गर्ने हामीहरुका सबटेन्ड गर्ने एंगल PQS र PRS सर्कमफ्रेन्स मा लाई गर्ने दुईटा एंगलहरु जसको चाहिँ के छ त आर्क सेम PS आर्क सेम भएका दुईटा एंगल छन् भनेर हामीहरुलाई गिभन छ र हामीहरुले प्रुभ गर्नुपर्ने भनेको टु प्रुभ एंगल PQS is equals to angle PRS र हामीहरुले यहाँ कन्स्ट्रक्सन गर्यौं हामीहरुले गर्यौं O देखि P सम्म जोड्यौं र O देखि S सम्म जोड्यौं हामीहरुको कन्स्ट्रक्सन के भयो त जोइन P हो जोइन P and O र त्यसैगरी S and र हामीहरु यहाँ गर्छौं यसलाई प्रुफ यसको प्रुफ हुन्छ हामीहरुको यो बक्स जस्तै फर्स्ट अफ अल लिम हामी एंगल PQS लाई एंगल PQS हामीहरुको एंगल POS भन्दा के हुन्छ आधा हुन्छ किनकि सर्कमफ्रेन्स मा बनेको एंगल हामीहरुको सेन्ट्रल एंगल भन्दा आधा हुन्छ कतिखेर जब तिनीहरु दुईटै सेम आर्क मा लाई गर्छन् PS आर्क मा लाई गर्छन् हामीहरुको यहाँ भनेको PS आर्क मा लाई गरेका छन् सो हामीहरुको फर्स्ट पोइन्ट भनेको हामीहरु यसलाई थोरै यता सार्न सक्छौं अब भयो हामीहरुको पोइन्ट नम्बर स्टेटमेन्ट नम्बर 1 स्टेटमेन्ट नम्बर 1 भनेको हामीहरुको एंगल PQS is equals to half of PQS is half of angle POS reason the angle in the circumference of a circle is half of the central angle standing on the same arc yani PS. Then let's go for another हामीहरुको त्यसैगरी जसरी PQS हामीहरुको आधा छ POS भन्दा त्यसरी नै हामीहरुको PRS एंगल पनि के छ त POS एंगल भन्दा आधा छ किन रिजन सेम एज फर्स्ट रिजन हामीहरुको फर्स्ट को रिजन जस्तो छ रिजन सेम हुने भयो र हामीहरुको एंगल PRS भनेको हामीहरुको हाफ अफ हुने भयो एंगल POS हैन त देन जस्तै यसको लागि पनि हामीहरुको रिजन भनेको के हुने भयो त स्टेटमेन्ट नम्बर 7 को लागि पनि रिजन भनेको सेम एज रिजन 1 जस्तो छ हामीहरुको सेम त्यस्तै रिजन हुने भयो र त्यसैगरी स्टेटमेन्ट नम्बर 3 मा जाम स्टेटमेन्ट नम्बर 3 मा हामीहरुले देख्न सक्छौं यहाँ स्टेटमेन्ट नम्बर फर्स्ट एन्ड सेकेन्ड यो दुईटालाई कम्बाइन गर्ने हो भने हामीहरुको यो दुईटा कमन छ राइट साइड मा भएको 1/2 POS 1/2 एंगल POS सेम छ देन हामीहरुको लेफ्ट साइड मा भएको एंगल PQS इज इक्वल्स टु एंगल PRS भनेर भन्न सक्छौं हामीहरुको यसको लागि फ्रम स्टेटमेन्ट फर्स्ट एन्ड सेकेन्ड कस्तो इजी छ हैन सो यो भयो हामीहरुको प्रुफ हामीहरुको यो प्रुफ भयो स्ट्यान्डिङ अन द सेम आर्क
र एउटा अर्को प्रुफ पनि गर्छौं हामीहरु यहाँ। यो एकदमै इजी प्रुफ थियो हैन। त्यसैगरी एउटा अर्को सजिलो प्रुफ जुन हामीहरुले लगभग युज गरिरहेका हुन्छौं। जस्तै के भने हामीहरुको सेमी सर्कलमा कुनै पनि एंगल बनायो भने एउटा राइट एंगल बन्छ भनेर हामीहरुले त्यो स्टेटमेन्टलाई धेरै युज गर्छौं। जस्तै यसैमा जस्तै यो भयो हामीहरुको सर्कल हैन। र त्यसैगरी यो भयो हामीहरुको सर्कलको सेन्टर। यो भयो हामीहरुको सर्कलको सेन्टर। देन यो हामीहरुको एउटा सर्कलको सेन्टर। यो लाइनले के गर्यो त हामीहरुको सर्कलको सेन्टर पर्छ यहाँनिर। यो लाइनले यसलाई बनाऊ हामी O र यसलाई बनाऊ A र यसलाई बनाऊ B ल। र हामीहरुले यसमा कुनै पनि काहीँनिर पनि एंगल बनायो भने मैले यसरी जोडेर यसरी यसलाई जोडे भने मेरो यो एंगल जुन सर्कमफ्रेन्समा बनेको एंगल छ नि यो एंगल मेरो 90 डिग्री हुन जान्छ। अलवेज के हुन जान्छ त यो 90 डिग्री हुन जान्छ। 90 डिग्री हुन जान्छ र त्यो 90 डिग्री हुन जान्छ भनेर भन्छ र हामीहरुले त्यसलाई प्रुफ गर्नु पर्छ। जस्तै अब यो फिगरमै हेरौँ है। अब यसमा हामीहरुलाई प्रुफ गर्नु पर्यो भने यसको स्टेटमेन्ट हुन्छ। जस्तै फर्स्ट अफ अल स्टेटमेन्ट लेखौं देन त्यसपछि हामी प्रुफ गर्छौं। त्यसको स्टेटमेन्ट भनेको प्रुफ दैट द एंगल in semicircle is a right angle. Angle in a semicircle is a right angle भनेर भन्छ। देन हामीहरुको यो एंगल ACB भनेको 90 डिग्री हुन्छ भनेर हामीले प्रुफ गर्नु पर्छ। देन यहाँ हेर्दा हामीहरुले के देख्छौं त एंगल AOB is equals to 2 times एंगल ACB भन्न सक्छौं हामी। एंगल AOB भनेको एंगल AOB हामीहरुको 2 टाइम्स एंगल अफ ACB भन्न सक्छौं। किनभने यो दुईटै हामीहरुको एंगल AOB र ACB के छन् त सेम आर्कमा लागिरहेका छन्। हामीहरुको जुन यो A देखि B सम्मको आर्क छ AOB एंगलको लागि पनि सेम आर्क छ ACB एंगलको लागि पनि सेम आर्क छ। एंगल सबटेन्डेड बाइ द आर्क AB एट द सेन्टर एन्ड सर्कमफ्रेन्स भनेर भन्न सक्छौं। र त्यसैगरी हामीहरुको एंगल AOB भनेको त के रहेछ त AOB भनेको त 2 राइट एंगल्स रहेछ। र त्यसैगरी 2 टाइम्स एंगल ACB इज इक्वल्स टु 2 राइट एंगल्स हुने भयो। र त्यसैगरी अब हामीहरुले यहाँ एंगल ACB भनेको 1 राइट एंगल लेख्न सक्छौं। 2 र 2 क्यान्सल आउट गरेर 1 राइट एंगल लेख्न सक्छौं। यसरी हामीहरुको के हुने भयो त एंगल ACB इज इक्वल्स टु 1 राइट एंगल भनेको 90 डिग्री यसरी प्रुफ गर्न सक्छौं। एकदमै सजिलो छ त्यो प्रुफ तपाईहरुले गर्न सक्नुहुन्छ। 2 लाइनको प्रुफ 3 लाइनको प्रुफ छ। त्यही भएर मैले मुखले नै भन्देको नगरेर गिभ रिजन पनि मैले भनिदिहाले के रिजन लेख्ने। सो त्यसमा केही प्रब्लम छैन होला।